आदरणीय दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 साल असार 10 गते, भोलि 11 गते नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गराउने अभियानको रूपमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा डबल नेकपाको वरिष्ठ उपाध्यक्ष रहनुभएका वामदेव गौतमले अभियानको थालनी गर्न थाल्नु भएको छ। ललितपुरको सिद्धार्थ कटेजमा भोलि विशेष भेला आयोजना गरिएको छ। उक्त भेलाले कम्युनिस्ट पार्टीहरूको एकता अभियानलाई अगाडि बढाउने प्रयास गर्नेछ। प्रतीक्षा गरौँ। नेपालको कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। एकताले कम्युनिस्ट आन्दोलनलाई मात्र बलियो बनाउँदैन, देशलाई पनि बलियो बनाउँछ, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउँछ। कम्युनिस्टहरू बलियो भए भने जनताको जीवनस्तर माथि उठाउने सवालमा निश्चित रूपमा प्रभावकारी काम गर्न सक्छन् भन्ने विश्वास गर्न सकिन्छ। किनभने कम्युनिस्टहरूको आदर्श नै त्यही हो, जनताको जीवनस्तर माथि उठाउने र देशको राष्ट्रिय स्वाधीनतालाई माथि उठाउने। यी दुईवटा कुराहरूमा मात्र प्रतिबद्धता हुने हो भने राजनीति सार्थक हुन्छ। पुँजीवादी राजनीतिले यी दुईटा कुराहरूलाई प्राथमिकतामा राख्न सकेन। राष्ट्रिय स्वाधीनतालाई पनि पुँजीवादी राजनीतिले कुनै सार्थक परिणाम दिने गरी काम गर्न सकेको पाइएको छैन। त्यसैगरी जनताको जीवनस्तर माथि उठाउने कुरालाई त झन् पुँजीवादी राज्य व्यवस्थाले कुनै परिणामदायी काम गर्न सक्ने कुरा भएन। अमेरिका जस्तो सम्पन्न देश जसले पुँजीवादी राजनीतिमा वर्चस्व कमाएको छ, पुँजीवादी राजनीतिलाई नै मूल मन्त्र बनाएको छ, त्यो देशमा गरिबी तीव्र ढङ्गले बढिरहेको छ, महँगी तीव्र ढङ्गले बढिरहेको छ, बेरोजगारी तीव्र ढङ्गले बढिरहेको छ। त्यसकारण पनि भन्न सकिन्छ पुँजीवाद असफल भइरहेको छ। पुँजीवादको असफलता यसबाट पनि बुझ्न सकिन्छ कि पुँजीवादले विश्वव्यापी रूपमा आतंकको वातावरण सिर्जना गरेको छ, युद्धको वातावरण सिर्जना गरेको छ। युद्धको वातावरणबाट मुक्ति पाउनको निम्ति पनि पुँजीवादी शासन प्रणालीको अन्त्य जरुरी छ। त्यसका निम्ति कम्युनिस्टहरूले समाजवादी शासन व्यवस्थाको विकल्प देखाएका छन्। यो अवस्थाबीच हुन गइरहेको कम्युनिस्ट पार्टीहरू बीचको एकता अभियान, नेकपा एकता अभियानले परिणामदायी भूमिका खेलोस्, यही शुभकामना व्यक्त गरौँ। यसैबीच पेट्रोलियम पदार्थको पटक पटकको मूल्य वृद्धिका बीच नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश कुमार थानीले 40 करोड रुपैयाँ भ्रष्टाचार गरेको भनेर थानी विरुद्ध अख्तियारमा उजुरी परेको कुरा सार्वजनिक भएको छ। जनताका थाप्लामा महँगी थोपरिएको छ। प्रति लिटर 192 देखि 179 रुपियाँसम्म पेट्रोल र डिजेल खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गराएर हरेक वस्तुको मूल्य वृद्धि गराइएको छ। तर नेपाल आयल निगम जसले एकलौटी रूपमा नेपालमा पेट्रोलियम पदार्थको व्यापार गर्ने गर्दछ, त्यो नेपाल आयल निगममा सरकारी कर्मचारीको रूपमा रहेका सरकारले नियुक्त गरेका कार्यकारी निर्देशक नै 40 करोड रुपैयाँ भ्रष्टाचार गरेको अभियोगमा अख्तियारमा उजुरी पर्नु भनेको निश्चित रूपमा यो दुःखद पक्ष हो। देशको निम्ति योभन्दा लज्जाजनक विषय अरू केही पनि हुँदैन। देश व्यापार घाटाले चुलिएको छ। विगत 11 महिनामा 15 खर्ब 77 अर्बको व्यापार घाटा भएको कुरा तथ्याङ्कले स्पष्ट गरेको छ। चालु आर्थिक वर्ष 78-79 को 11 महिनामा साउनदेखि जेठसम्म नेपालले करिब 16 खर्बको व्यापार घाटा बेहोरेको छ। मैले अघि भने 15 खर्ब 77 अर्ब हो खास तथ्याङ्क। भन्सार विभागले सार्वजनिक गरेको यो तथ्याङ्क हो।
यस्तो व्यापार घाटा बीच हामीले तुलना गर्ने हो भने गत आर्थिक वर्षको यही अवधिमा अथवा गत आर्थिक वर्षको साउनदेखि जेठ महिनासम्ममा 12 खर्ब 62 अर्ब मात्र व्यापार घाटा थियो। यो अनुपात हेर्दाखेरि नेपाल गत वर्षभन्दा यो वर्षमा 4 खर्ब बढी व्यापार घाटा बेहोर्न बाध्य भएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा कुल वैदेशिक व्यापार 29.5% बढेको छ। गत आर्थिक वर्षको यही अवधिमा नेपालले रु 15 खर्ब 4 अर्ब 61 करोड 18 लाख बराबरको वैदेशिक व्यापार गरेको थियो। 17.5 खर्बको आयात गरिएको छ। अहिले चालु आर्थिक वर्ष 78-79 को पहिलो 11 महिनामा नेपालमा 17.5 खर्ब बढीको विदेशी वस्तुको आयात भएको छ। हामी कति परनिर्भर भइरहेका छौँ भन्ने तथ्याङ्क यही हो। हामी सबैभन्दा बढी पेट्रोलियम पदार्थ आयात गरिरहेका छौँ। यही पेट्रोलियम पदार्थमा नेपाल आयल निगमका कर्मचारीहरूले लुट बचाइरहेका छन्। त्यो लुटको भागबण्डा राजनीतिक दलका नेताहरूसम्म पनि पुग्छ, सरकारका मन्त्रीहरूसम्म पनि पुग्छ। त्यसैकारण यो लुटको स्वर्गमा रमाइरहेका कर्मचारीहरूका विरुद्ध कुनै निकायले पनि कारबाही गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको कारबाही पनि फास्सफुस्स हुने निश्चित छ। यस अघिका नेपाल आयल निगमका कार्यकारी निर्देशकहरू विरुद्ध पनि पटक पटक अख्तियारमा उजुरी परेका छन्, कारबाही उठाइएको छ। तर कारबाहीको परिणाम भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नेतर्फ देखिएको छैन। त्यसकारण यो पनि यसपटक पनि निश्चित रूपमा भ्रष्टाचार निर्मूलै हुने गरी अभियान अगाडि बढ्ला भनेर आशा गर्ने ठाउँ छैन। 2 खर्ब पेट्रोलियम पदार्थको आयात भएको छ। यो पेट्रोलियम पदार्थको विकल्प हाम्रो नेपालमा हामी किन दिन सक्दैनौँ? पेट्रोलियम पदार्थको विकल्प भनेको हामीले विद्युत ऊर्जा हो। विद्युत शक्ति उत्पादन गरेर पेट्रोलियम पदार्थले गर्ने काम सबै हामीले विद्युत ऊर्जाबाट गर्न सक्छौँ। तर नेपालमा विद्युत ऊर्जामा आत्मनिर्भर बन्ने प्रयास पटक्कै पनि गरिएको छैन। बरु भारतलाई बिक्री गर्न सुरु गरिएको छ। विद्युत र पेट्रोलियम पदार्थ महँगोमा आयात गरिएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सुझाव दिनुभएको छ, सरकारले पेट्रोलियम पदार्थमा लगाएको कर मात्र मिनाहा गर्ने हो भने प्रति लिटर 26-27 रुपियाँ मिनाहा गर्न सकिन्छ भनेर सुझाव दिनुभएको छ। उहाँको सुझावलाई नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकार छ कार्यान्वयन गर्ला। यसैबीच नेपाल र अमेरिका बीच सम्पन्न भएको एमसीसी सम्झौता बारेमा मुख नखोलेको र नेपाल एसपीपी सम्झौतामा जान तयार रहँदा पनि मुख नखोलेको उत्तरतिरको छिमेकी देश चीनले एसपीपीबाट नेपाल बाहिरिएको सूचना पाउँदा साथ यसमा खुसी व्यक्त गरेको छ र नेपाल सरकारलाई धन्यवाद दिएको छ। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाली सेनाको संलग्नता अस्वीकार गर्ने नेपाल सरकारको निर्णयलाई उत्तरी छिमेकी चीनले प्रशंसा गरेको छ। धन्यवाद दिने मात्र होइन, प्रशंसै गरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको अनुदान सम्झौता संसदबाट अनुमोदन गर्ने तयारी चलिरहेका बेला टीका टिप्पणी समेत नगरेको चीनले यसपटक एसपीपी सम्झौता बारेमा खुलेरै प्रतिक्रिया जनाएको छ। चीनको सरकारी मिडिया सिन्हुवाका अनुसार हिजो बिहिबार आयोजित पत्रकार सम्मेलनमा चीनका विदेश मन्त्रालयका प्रवक्ता वाङ भेनमिनले एसपीपीमा अगाडि नबढ्ने नेपालको निर्णयलाई स्वागत गरेका छन्। पत्रकारले उनलाई नेपालबाट एसपीपी अस्वीकार भएको विषयमा प्रश्न गरेका थिए। जवाब दिने क्रममा वाङले विभिन्न राजनीतिक दल र गुट सरकार नेता र नेपाली जनताले एसपीपीलाई इन्डो प्यासिफिक रणनीतिसँग जोडिएको सैन्य र सुरक्षा कार्यक्रमका रूपमा हेरेकाले नेपालमा व्यापक रूपमा विवादित भएको उल्लेख गरेका थिए। नेपालीले राष्ट्रिय हित र असंलग्न एवं सन्तुलित परराष्ट्र नीतिका आधारमा एसपीपीमा आबद्धता अस्वीकार गरेको वाङको भनाइ थियो। नेपालको मित्रवत र नजिकको छिमेकी तथा रणनीतिक सहयोगी साझेदार भएकाले चीन सरकार
नेपाल सरकारको निर्णयको प्रशंसा गर्छ, वाङले भनेका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङले नेपालको सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डता र नेपालको स्वतन्त्र र गैर अखण्डताप्रतिको प्रतिबद्धतालाई चीनले निरन्तर समर्थन गर्ने पनि जनाएका छन्। चीन नेपालसँग मिलेर क्षेत्रीय सुरक्षा, स्थायित्व र साझा समृद्धिको रक्षा गर्न चीन तत्पर रहेको पनि वाङको भनाइ थियो। एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री रहेका बेला 2072 कार्तिक 10 गते नेपाली सेनाले पहिलो पटक एसपीपीमा सहभागिताका लागि अमेरिकालाई अनुरोध गरेको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले सरकारको स्वीकृतिमा अमेरिकी राजदूतलाई पत्राचार गरेका थिए, जो यस अघि धेरै पटक यो विषयमा चर्चा भइसकेको छ। अन्ततः एसपीपी सम्झौतामा आबद्ध नहुने, एसपीपीलाई अगाडि नबढाउने, यसलाई खारेज गर्ने भन्ने निर्णय सरकारले गरिसकेपछि यो विषयले अलिकै शान्त महसुस गराएको छ। तर सरकारले अहिलेसम्म अमेरिकालाई पत्राचार गरेको कुरा जानकारी गराएको छैन। अमेरिकालाई पत्राचार गर्नुपर्छ सरकारले, र त्यो पत्राचार कस्तो पत्राचार गरियो? एसपीपी सम्झौता नेपाल सरकारले अब अस्वीकार गर्दछ। यसमा आबद्धताको निम्ति नेपाल प्रतिबद्ध हुन चाहँदैन, आबद्धता जरुरी छैन नेपालको निम्ति भनेर स्पष्ट भाषामा नेपाल सरकारले लेखेको कुरा जबसम्म नेपाली जनतालाई सार्वजनिक रूपमा जानकारी गराउँदैन सरकारले, तबसम्म यस्तो कठपुतली सरकारको विश्वास गर्न सक्ने आधार पनि छैन। किनभने यो सरकार एमसीसी सम्झौता गरेर अमेरिकाको स्वार्थ अनुकूल भाषिँदै गइरहेको सरकार हो। एमसीसी सम्झौतापछि एसपीपी सम्झौताको कुरा आएको र एसपीपी सम्झौता स्पष्ट रूपमा सैन्य गठबन्धनको सवालसँग जोडिएको हुनाले यो एसपीपी सम्झौतामा यो आबद्धता अस्वीकार गर्न बाध्य भएको हो सरकार। तर एमसीसी सम्झौताले बाँधिसकेको हुनाले यो सरकारले एसपीपी सम्झौताबाट स्पष्ट रूपमा बाहिरिएको सन्देश नेपाली जनताले पाउने गरी जबसम्म सार्वजनिक गर्दैन तबसम्म विश्वास गर्ने आधार छैन। हुन त सरकारले एमसीसी सम्झौताभित्र रहेका जति पनि नेपालको अहित गर्ने खालका प्रावधानहरू छन्, नेपाललाई अमेरिकाको उपनिवेश बनाउने खालका प्रावधानहरू छन्, ती प्रावधानहरूलाई व्याख्यात्मक टिप्पणीको नाममा संसदमा पारित गरिसकेको छ। त्यही आधारमा पनि एमसीसी सम्झौता यो सरकारले खारेज गर्न सक्ने तमाम आधारहरू छन्। एमसीसी कार्यान्वयन गरेर नेपाललाई कुनै फाइदा हुँदैन भन्ने कुरा एसपीपी प्रकरणले पनि देखाइसकेको छ। र एमसीसी कार्यान्वयनको सवालमा जुन सवालमा प्रतिबद्धता जनाएको थियो अमेरिकाले, त्यो सवालमा अहिलेसम्म कुनै काममा हात हालेको छैन। जबकि नेपालले लगानी गर्ने भनिएको 10 अर्ब रकम खर्च भइसकेको छ। अमेरिकाले गर्ने भनेको 50-55 अरबको कुरा हो। त्यो 50-55 अरबको 1 पैसो पनि अहिलेसम्म अमेरिकाले लगानी गरेको छैन, लगानी गर्ने तत्परता पनि देखाएको छैन। त्यसैले एमसीसी सम्झौता पनि नेपालले खारेज गरेर छिमेकी देश चीनको संवेदनशीलतालाई बुझेर उसले यो नगर यो गर भनेर भन्दैन, भन्दो रहेनछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। किनभने एमसीसी सम्झौता नगर पनि भनेन, गर पनि भनेन, एसपीपी सम्झौता नगर पनि भनेन, गर पनि भनेन। तर एसपीपी सम्झौता अगाडि नबढाउने भन्नासाथ त्यसको निम्ति धन्यवाद दिएर अगाडि आफ्नो प्रतिक्रिया दिन अग्रसरता देखायो चीनले। भनेपछि एमसीसी सम्झौता पनि यदि नेपालले खारेज भएको घोषणा गर्छ भने चीनले निश्चित रूपमा यो सवालमा पनि धन्यवाद दिनेछ, स्वागत गर्नेछ, यो पक्षको प्रशंसा गर्नेछ भन्ने कुरा नेपाल सरकारले बुझ्न जरुरी छ। सत्ता गठबन्धनमा बाँधिएका र प्रमुख प्रतिपक्षमा रहेका राजनीतिक दलका सबै नेताहरूले बुझ्न जरुरी छ। यो सँगै नेपालले संसारलाई जित्ने भनेको असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतले असंलग्नताको सिद्धान्तलाई अगाडि बढाउने, कुनै पनि देशको युद्ध उन्मादी रणनीतिलाई अस्वीकार गर्ने, यो सवालमा असंलग्न राष्ट्रहरूको सदस्य रहेका सबै मुलुकहरूलाई भेला गराउने र त्यस्तो भेलाबाट युद्ध उन्मादको विरोध गर्ने हो भने नेपालको विजय
त्यहाँनिर हुनेछ नेपालको अगुवाई त्यसतर्फ हुन सक्ला। राजनीतिक दलका नेताहरूको यसतर्फ सद्बुद्धि पुग्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।